नमस्कार, यहो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राज्यसभाको निर्वाचनको भागबण्डामा सत्तारूढ दलबीचको शक्ति संघर्ष चर्किएको छ। संक्रमणकालीन न्यायलाई देखाएर प्रधानमन्त्री प्रचण्डले थालेको कसरत सफल हुन नसकेपछि सत्तारूढ दलभित्रको रसाकसी सुरु भएको छ। राज्यसभाका लागि सत्तारूढ दलहरूले आफ्ना माग दाबी पेश गरे पनि उनीहरूले एकले अर्कोलाई गलाउने रणनीतिमै अघि बढिरहेका छन्। राष्ट्रसभाको औचित्य नै पुष्टि गर्ने गरी जिम्मेवारी दिन नसकिएको बेला देखिएको चुनावी भागदौडले मुलुकको राजनीतिमा कति लोभ र पदको आसक्ति छ भन्ने कुरा झल्काएको पनि देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि राष्ट्रसभा चुनावलाई देखाएर गठबन्धन भत्काउन सकिन्छ कि भनेर भन्ने ध्याउनमा छ। तर एमाले र केपी ओलीमाथि झट्ट विश्वास गरिहाल्ने वातावरण नदेखेका प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्यायलाई हतियार बनाएको आक्षेप पनि बाक्लै लागेको छ। यता एमाले पनि पीडितको पक्षमा वकालत गरे जस्तो गरेर राष्ट्रसभामा राम्रो सेट फेला पारे सहमति धस्काउने रणनीति अख्तियार गरे पनि गठबन्धन सहज बहुमतमा रहेकाले किन त्यो सेट एमालेलाई दिने भन्ने मूल प्रश्न उठेपछि प्रचण्ड पनि एक कदम पछि हट्ने अवस्था बन्यो। एमाले टिआरसीमा सहमतिका लागि सत्ता गठबन्धनको प्रस्ताव नै राष्ट्रसभामा तालमेल नमिल्ने कडी भएको दावी गरे पनि त्यसलाई पत्याइहाल्ने स्थिति देखिन्न। यसकारण प्रधानमन्त्रीले संसदीय समितिको सभापति किन दियो भन्ने विषयमा दिएको बयानले पनि एमाले बार्गेनिङमा रहेको प्रष्ट हुन्छ। तर अवस्था जे जस्तो भए पनि पद र सत्ताका लागि गरिने लोभ लालचले राजनीतिप्रतिको वितृष्णा थप बढेर जाने निश्चित छ। पहिला राष्ट्रसभालाई डम्पिङ साइटको रूपमा होइन, नीति निर्माण र भूमिकालाई थप प्रष्ट पार्ने बाटोमा लैजानुपर्नेछ। राष्ट्रसभामा चुनावमा पराजित, संसदमा छिर्न नसकेका र मन्त्री बन्ने योग्यताक्रमको सूचीमा राख्नलाई नेता लैजाने भन्दा पनि सशक्त र विज्ञता हासिल गरेकालाई स्थान दिएन भने राजाको पालेमा हुने राष्ट्रसभा र यसमा फरक के? जवाफ पाइने छैन। सचेतता आवश्यक छ। भागभण्डाको तितो खेलभन्दा सक्षम र विद्वानलाई लैजाऊ, औचित्य र गरिमा बढाऊ। यसै पनि गणतन्त्रमाथि धावा बोल्ने काम सुरु भइसकेको छ। अब न्यूज 8 का हेडलाइन्स। मधेसवादी दलहरूलाई एक गराउन भारतीय संस्थापन पक्षको प्रयत्न। जयशंकरको नेपाल भ्रमणपछि मधेसवादी दलहरूबीच एकताबारे अनेक कोणबाट चर्चा चुलियो। अन्य प्रदेशमा जस्तै सुदूरपश्चिम प्रदेशसभाको हविगत पनि नाजुक। प्रदेश सरकारको सत्ता टिकाउने कसरतले संसद बिजनेस विहीन अवस्थामा। निर्माणका कामहरू पनि अगाडि नबढाउनु भनेको छ एउटा प्रदेश सरकार गैर जिम्मेवारी। नेपालका विश्वविद्यालयमा विकृति, विसङ्गति र आर्थिक अपारदर्शिता बढ्दै शैक्षिक प्रशासन सुधारदेखि पूर्वाधार निर्माणको माग गर्दै विद्यार्थीहरू आन्दोलित। हामी दक्ष व्यक्तिलाई दक्षता, योग्यता, प्राज्ञिकताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको एक वर्षमा 7 मात्रै अन्तर्राष्ट्रिय उडान र अवतरण। मुलुकलाई ऋणको भारी थप बढ्दै जाने चिन्ता। र भारतमा देखिएको ओमिक्रोनको सब भेरिएन्ट जेन .1 को जोखिम नेपालमा पनि कायमै। सीमानाकाबाट आएका स्याम्पलको जिन सिक्वेन्सीको कामलाई तीव्रता। एक व्यक्तिबाट अर्कोमा सर्ने दर चाहिँ हाई छ, ट्रान्समिसन रेट भन्छ हामीले। हामी निरन्तर न्युजमा छौँ।
मधेसवादी दलहरूमा आपसमै मिलनको बिन्दुभन्दा पनि छुट्टिने बाटो खोज्नेमा प्रवृत्ति सधैँ हावी छ। एकले अर्कोलाई निषेध गर्ने र राजनीतिक पकड जमाउन खोज्ने उनीहरूको प्रवृत्तिकै कारण मधेसवादी दलहरू एकताभन्दा पनि बढी विग्रहमा देखिन्छन्। यसो प्रवृत्तिकै बीच पनि छिमेकी मुलुक भारतले केही हदसम्म भर्ती गर्न खोजेको जस्तो देखिन्छ। तर आदतबाट मजबुर उनीहरू एकीकृत बन्ने बाटोमा अग्रसर होला त। एक रिपोर्ट। मधेस केन्द्रित दल, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीका शीर्ष नेताहरू एकै मञ्चमा प्रायः देखिनन्। उनीहरू एकले अर्को अस्तित्व स्वीकार गर्नुभन्दा बरु जस्तोसुकै परिस्थिति भोगेर भए पनि अलग्गै राजनीतिक कार्यक्रम गर्ने गरेको पाइन्छन्। गएको चुनावमा समेत यी दलहरूबीच हारा लुच नै चल्यो। तर यति बेला पुनः माओवादी दलहरूबीचको मिलनका विषयमा चर्चा चलिरहेको छ। यस चर्चाका कारण हुन् भारतीय विदेश मन्त्री एस जयशंकर। भारतसँग प्राय सामिप्यता बढी नै राख्ने मधेसवादी दलहरूलाई आफू नेपाल भ्रमण रहेका समय विदेश मन्त्री जयशंकरले सँगै राखेर छलफल गराए। भारतीय विदेश मन्त्री जयशंकरसँग उभिएका उनीहरूको भेटलाई अर्थपूर्ण ठानिए पनि मधेसी दलहरूले भने संयोगको हवला दिँदै आएका छन्। के जयशंकरले झुक्क्याएर उनीहरूलाई सँगै राखेका हुन्? पूरो जानकारी नै नदिई एकै समयमा उनीहरूलाई बोलाएको हो त? प्रश्न धेरै भए पनि उनीहरूले जवाब दिन भने खोजेका छैनन्। कस्तो छ मधेसवादी दलहरूबीचको लडाईँको अवस्था? गएको निर्वाचनमा नयाँ दलको रूपमा अघि आएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सप्तरी दुईबाट चुनौती दिए। सुरुमा एमाले सहितको गठबन्धनका कारण सिकेलाई सहजै पराजित गर्ने ध्याउनमा रहेका जसपा अध्यक्ष उपेन्द्र यादव अन्तत पराजित बने। सिकेले उपेन्द्रलाई पराजित गर्दै राष्ट्रिय राजनीतिमा आफ्नो वर्चस्व कायम गर्दै गर्दा उपेन्द्र हारको मानसिकताबाट गुज्रिनुपर्ने स्थिति आइलाग्यो। त्यसपछि पनि सत्ताको बागडोर सम्हालेका प्रचण्डसहित शीर्ष नेताहरूसँग साटगाँठ बढाएर उनी संसद भने छिरिसकेका छन्। यो बेला समेत सिकेले उपेन्द्रलाई रोक्न ठूलो प्रयास गरे तर सम्भव भएन। यता अर्का नेता तथा लोकसभाका अध्यक्ष महन्त ठाकुर पनि कुनै समय उपेन्द्रसँगै राजनीतिमा थिए। त्यसपछि जसपा विभाजन गरेर उनी नेतृत्वमा लोकसभा निर्माण भए पनि त्यसले खासै गति भने लिन सकेको देखिन्न। भारतसँग कसको सम्बन्ध कस्तो? मधेसवादी नेतामध्ये लोकसभा अध्यक्ष महन्त ठाकुर भारतको सबैभन्दा नजिकको नेता मानिन्छन्। ठाकुर भारतीय दूतावाससँग अत्याधिक नजिक रहेको आक्षेप लाग्ने गरेको छ। तर सिके र उपेन्द्रको स्वभावकै कारण उनीहरू भारतीय संस्थापनको नजिक बन्न सकेका छैनन् तर त्यति टाढा पनि छैनन्। यसरी मधेसी नेताहरूको विग्रहकै कारण उनीहरूले मधेसमा कब्जा जमाउन नसकेको भारतीय संस्थापन पक्ष प्रष्ट छ। भारतले मधेसबाट सुरक्षा थ्रेटदेखि सबै खाले आशा पनि रहेको बताइन्छ। यसकारण पनि भारतले मधेसी नेताहरूलाई चङ्गुलमा राख्न कोसिस गर्ने गरेको बताइन्छ। यसैमा तल्लो स्तरबाट धेरै लाभ लिनेमा नेता शरद सिंह भण्डारी नै भएको धेरैको बुझाइ छ। जयशंकरसँग सामूहिक तस्विर किन? भारतीय विदेश मन्त्री एस जयशंकरले मधेस केन्द्रित नेताहरूलाई भेटका लागि होटलमा बोलाएका थिए। त्यसपछि उनीहरूलाई दिएको समय एकै परेको र सबैलाई सँगै राखेर जयशंकरले छलफल गरेको बताइन्छ। छलफलको क्रममा मधेसवादी दलहरू बीचको एकता, संसददेखि सरकारमा प्रभावकारी भूमिका, भारत र मधेसवादी दलहरूबीचको सम्बन्ध र चिरिया नेताहरूको नेपाल भ्रमण एकै दिन परेको विषयमा चासो राखेको दावा छ। तर दूतावासले उपेन्द्र, महन्त र सिकेला एकै समयको व्यवस्थापन गरिदिएपछि उनीहरू भेटवार्ताको क्रममा सँगै देखेका हुन् भन्ने ती दल केन्द्रित नेताहरूले बताउन थालेका छन्। मिल्न सक्छन् त मधेसवादी दलहरू? गएको चुनावमा प्रतिशोधको भावना राखेका उपेन्द्र सिके र पार्टी विभाजनको समय धेरै लामो भइ नसकेका उपेन्द्र महन्तबीच तत्काल एकता वा अर्को सहकार्यको सम्भावना भने न्यून छ। उपेन्द्र कम्युनिष्ट पार्टीहरूसँग समाजवादी मोर्चामा समेत संलग्न भएकाले अहिले नै उपेन्द्र महन्त र सिकेबीच एकता वा सहकार्यको सम्भावना देखिन्न। तर उनीहरू सबै प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरिरहेका कारण कालान्तरमा मिल्नै नसक्ने भन्ने स्थिति भने नरहने कतिपयको बुझाइ छ। जयशंकरले दिएको सन्देश। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको राजनीतिमा मधेसवादी दल र नेताहरू भारतको चाहनामा मिल्न पनि सक्छन् र अहिले बाहिर देखिएको विवादले ठूलो अर्थ राख्दैन भन्ने सन्देश नै प्रवाह रहेको मानिएको छ। यसअघि पनि संविधान निर्माणको क्रममा मधेसवादी दलहरूलाई लिएर भारतले अघोषित नाकाबन्दी नै लगाएकाले पनि भारतले मधेसवादी दल र नेताहरूलाई उपयोग गर्ने रणनीतिको एक रूप जयशंकरले देखाउन खोजेको आक्षेप बाक्लिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रसभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरूले एमालेसँग सहकार्य नगर्ने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा बसेको गठबन्धनको बैठकले प्रमुख प्रतिपक्षी दल एमालेसँग कुरा नमिलेकोले सत्ता गठबन्धन बीचमै राष्ट्रसभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। सरकारमा सहभागी चार दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरूबीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। उनले सरकारमा सहभागी दलहरूको गठबन्धनले राष्ट्रसभाको चुनाव लड्ने बताए। गठबन्धनकै बिचमा सिटको बाँडफाँड हुन्छ र सरकारमा सहभागी सहयोगी दलहरूकै बिचको छलफल र निर्णयले टुङ्गोमा पुग्छ।
प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँड हुने बताएका छन्। बैठकमा सहभागी गठबन्धनका दलहरूले राष्ट्रसभाको 19 सिटका लागि आफ्नो तर्फबाट दावी पेश गरेका थिए। राष्ट्रसभामा कङ्ग्रेसले 13 सिटमा दावी गरिरहँदा माओवादी केन्द्रले 7 सिटमा दावी गरिरहेको छ। गठबन्धन दल जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले पनि 4-4 सिटमा दावी गरेका छन्। संघीय संसद हुन् वा प्रदेश संसद, यी सबैको कार्य अवस्था हेर्दा सन्तोषजनक काम कतै पाइँदैन। सुदूरपश्चिम प्रदेशसभाको दोस्रो कार्यकालको 1 वर्ष पनि पुरा भइसक्यो, तर यस प्रदेशसभाको कामको हविगत पनि नाजुक नै देखिन्छ। प्रदेश सरकारको सत्ता टिकाउने धाउन्नले प्राय समय संसद बिजनेस विहीनकै अवस्थामा रहेको छ। एक रिपोर्ट। सरकारलाई आवश्यक कानून निर्माण गर्ने प्रमुख दायित्व बोकेका संघीय संसदका दुवै सदन मात्र होइन, सातै प्रदेशका संसदहरूको कामको अवस्था दयनीय छ। संघीय सत्ता राजनीतिको चेपुवामा परेर प्रदेश सरकारमा आइरहने उतार चढावले प्रदेश सभाहरूलाई समेत कमजोर बनाउँदै लगेको छ। सुदूरपश्चिम प्रदेश सभाको हविगत पनि यस्तै छ। प्रदेश सभाको दोस्रो कार्यकालको 1 वर्ष बितिसक्दा पनि सभा करिब बेकाम देखिएको छ। यो 1 वर्षको अवधि हेर्दा यस सभाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन र सार्वजनिक लिखित प्रमाणीकरण ऐन संशोधन गर्ने बाहेक कुनै पनि नयाँ ऐन जारी गर्न सकेन। प्रदेश सभा सदस्यहरूको शपथ ग्रहण, सभामुख र उपसभामुखको निर्वाचन, मुख्यमन्त्रीको विश्वासको मतका लागि बैठकका कार्यसूची सम्पन्न गर्न बाहेक प्रदेश सभाले खासै नयाँ काम गर्न सकेको छैन। यति मात्र होइन, प्रदेश सभामा अहिले पनि कुनै नयाँ विधेयकहरू दर्ता भएका छैनन्। पहिलो अधिवेशनमा 7 दिन चलेको थियो, जम्मा 9 वटा बैठकहरू बसेका थिए र यसै गरी अब दोस्रो अधिवेशन 24 दिन अनि 28 वटा बैठकहरू चलेका थिए। प्रदेश सभा अन्तर्गत गठित 4 वटा संसदीय समितिहरूको नेतृत्व समेत हालसम्म चयन हुन सकेको छैन। गठबन्धनमा रहेका दलहरू बीचकै खिचातानीका कारण मुख्यमन्त्री कमल बहादुर शाह संसदीय समितिको संख्या बढाएर भए पनि भागबण्डा पुर्याउन कसरत गरिरहेका छन्। यसो नभए उनको पद समेत धरापमा पर्ने देखिन्छ। हाल विधायन तथा प्रदेश मामिला समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समिति गरी 4 वटा संसदीय समिति छन्। यस बीचमा सरकार भागबण्डाका लागि प्राकृतिक स्रोत, वातावरण तथा समन्वय समिति र कृषि गरिबी निवारण तथा भूमि व्यवस्थापन समिति थप गर्ने योजनामा छ। यस्तो अवस्थामा प्रदेश सभालाई ओझेलमा पारेर सरकारले बेतिथि गरिरहेको प्रतिपक्षी सांसदहरूको आरोप छ। अहिलेको यो सरकार पूर्ण त राम्रोसँग चलेको भन्न त सकिँदै सकिँदैन। अब आफ्ना दिनचर्याहरू चाहिँ काटिराखेकै होला र बाँकी जनताका काम काजहरू गर्नेदेखि लिएर हामी सुदूरपश्चिम सिङ्गो बोर्डर एरियामा छौँ, सीमाका कुराहरूदेखि लिएर अरू खेती किसानका कुराहरू यी जति पनि छन् त्यसमा कुनै बोलेको पनि देखिँदैन, कहीँ गएको पनि देखिँदैन र आज सरकार छ कि छैन भन्ने खालको जनताले चाहिँ अनुभूति गर्ने, राम्रो सरकार छ भन्ने अनुभूति गर्न पनि पाइरहेको जस्तो मलाई लाग्दैन। अहिलेसम्म पनि एउटा नियम कानुन हामीले बनाउन सकेको छैनौँ। हामीले विधेयकहरू एक विधेयकभन्दा अरू विधेयक पास गर्न सकेको छैनौँ। कुनै कार्यविधि बनेको छैन, कुनै पनि विकास निर्माणका काम पनि भएका छैन। जति यो खर्च हुनपर्ने ठाउँमा चाहिँ अहिलेसम्म जम्मा 6% मात्रै खर्च भएको छ होइन, र कुनै पनि यो हिउँदे अधिवेशन चलेर हिउँदे अधिवेशनका चाहिँ बजेट निर्माणका कामहरू पनि अगाडि नबढाउनु भनेको छ। एउटा यो प्रदेश सरकार गैर जिम्मेवारी के भन्छ काममा चाहिँ बसेको चाहिँ हामीले अनुभूति गरेको छ। प्रदेश सभा सचिवालयका अनुसार प्रदेश सभाका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक तथा अन्य सुविधा, उनीहरूका स्वकीय सचिवको पारिश्रमिक र प्रदेश सभा व्यवस्थापनका कार्यमा 1 वर्षको अवधिमा 8 करोड बढी खर्च भइसकेको छ। तर सरकारको दावी भने यस्तो छ, समग्र हिसाबले भन्ने हो भने सुदूरपश्चिम प्रदेश सरकार अन्य प्रदेशको तुलनामा सकारात्मक वेमा अगाडि बढेको हामीले महसुस गरेका छौँ। मन्त्रालयबाटै गर्ने कुराहरूमा चाहिँ कामहरू अगाडि बढेका छन्। प्रदेश सभालाई दिने बिजनेसमा जे गुनासाहरू आइरहेका छन् त्यो केही हदसम्म सत्य कुरा पनि हो जस्तो लाग्छ। र दोस्रो, प्रदेश सभाले आफ्नो भूमिकाहरू पुरा गर्नका लागि जो प्रदेश समितिहरू नबनेका कारणले केही समस्याहरू आएको भन्ने कुराहरू जो बाहिर आइरहेको छ, यसमा चाहिँ प्रदेश सभा केन्द्रित भएर लाग्नुपर्छ। यो 1 वर्षको अवधिमा काम भन्दा पनि सम्मान थाप्न, कार्यक्रम उद्घाटन गर्न तथा अनुगमन र भेटघाट गर्नमै सरकारको व्यस्तता बढेको देखिन्छ। ऐन नियम निर्माणसँगै जनतालाई सरकार भएको अनुभूति हुने गरी काम गर्नुपर्ने अहिलेको आवश्यकता छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीको रिपोर्ट। दैनिक 100 युवा विद्यार्थीहरू वैदेशिक शिक्षाका लागि भन्दै विदेश पलायन भइरहेका छन्। तर पनि विश्वविद्यालयदेखि मातहतका क्याम्पसहरूको अवस्था सुधारतर्फ राज्य गम्भीर भएको देखिँदैन। बरु यहाँका विद्यार्थीहरू नै शैक्षिक तथा प्रशासन सुधारदेखि पूर्वाधार निर्माणको माग गर्दै आन्दोलनमा उत्रिरहेका छन्। विश्वविद्यालयभित्रको विकृति, अनियमितता, राजनीतिक भागभण्डा, आर्थिक अपारदर्शिता बढिरहेको छ।
2072 सालको भूकम्पले महत्वपूर्ण शैक्षिक पूर्वाधारहरूमा ठूलो क्षति पुर्यायो। त्यसमध्येको एक हो ललित कला क्याम्पस। भूकम्पले ललित कलाको भवनमा पूर्ण रूपमा नै क्षति पुर्याएको थियो। अहिलेसम्म पनि पूर्वाधार निर्माणले पूर्णता नपाउँदा यहाँका विद्यार्थीहरूको पठन पाठनमा समस्या भइरहेको छ। भवन निर्माण सुरु भएको 6 वर्ष बित्दा पनि कलेज परिसरको विभिन्न कुनामा पानी चुहिने र खुला आकाश मुनि पढ्न बाध्य भएको भन्दै ललित कलाका विद्यार्थीहरू आन्दोलित छन्। भवन निर्माणले पूर्णता नपाउनुमा ठेकेदारको लापरवाही र क्याम्पस प्रशासन विरुद्ध सड़क आन्दोलनमै उत्रिएका छन्। उनीहरूले भोटा आइटी फर्कौं ललित कला शुद्धिकरण जस्ता अभियान चलाएका छन्। ललित कला क्याम्पस त एउटा उदाहरण मात्रै हो। देशको प्रमुख विश्वविद्यालयको रूपमा रहेको त्रिवीका अन्य संकायका संरचनाहरू पनि उस्तै छन्। कहिले पर्याप्त पूर्वाधार त कहिले शैक्षिक गुणस्तरका लागि भन्दै विद्यार्थीहरू सडक संघर्षमा उत्रने गरेका छन्। भौतिक संरचनासँगै पाठ्यक्रमको सुधार उपकरणको अभिवृद्धिको आवश्यकता रहेको विद्यार्थीहरूले पटक पटक औल्याएका छन्। पाठ्यक्रमहरूमा अहिलेको आवश्यकता, अहिलेको टेक्नोलोजिकल चेन्ज, मार्केटले जे डिमान्ड गरेको छ त्यस अनुसार चेन्ज गर्नुपर्ने देखिएको छ। र शैक्षिक संस्थाहरूमा पनि आवश्यकता अनुसार उपकरणहरू अथवा शैक्षिक सामग्रीहरूको पनि त्यसै अनुसार अपग्रेड गर्नुपर्ने आवश्यकता देखिन्छ। तर हामीले जुन थ्योरिटिकल जुन हामीले स्टडी गर्छौँ नि, यदि हामीले त्यो कुराहरू प्र्याक्टिकली नै इम्प्लिमेन्ट गर्यो भने हामी विदेशी पर्दैन जस्तो लाग्छ मलाई, होइन? त्रिभुवन विश्वविद्यालयमा गुणात्मक सुधारका केही प्रयासहरू नभएका भने होइनन्, तर त्यो पर्याप्त हुन सकेको छैन। आफ्ना विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल प्रमाणित गर्नु त्रिवीको अहिलेको चुनौती हो। 12 कक्षा उत्तीर्ण गरेपछि विद्यार्थीहरू नेपालको विश्वविद्यालयको शिक्षा र यसको भविष्यप्रति असन्तुष्टि बढिरहेको छ। पठन पाठनसँगै रोजगारी पनि पाइने भएकाले मनज्ञ आर्थिक उपार्जन गर्ने अभिष्टका साथ युवा विद्यार्थीहरूको विदेश मोह बढिरहेको छ। तर नेपालमा भने रोजगारी गरेर पढाइ पनि सँगसँगै लैजाने वातावरण छैन। दैनिक हाजिर भए पूरा समय पढ्नै पर्ने सेमेस्टर प्रणालीका कारण घरबाटै खर्च ल्याएर उच्च शिक्षा अध्ययन गर्ने अवस्था सबैको छैन। त्यसैले अधिकांश विद्यार्थीहरू 12 कक्षा लगत्तै उच्च अध्ययनका लागि आफ्नो गन्तव्य मुलुकको खोजीमा लाग्ने गरेका छन्, जसका कारण त्रिवीमा विद्यार्थीको संख्या घट्दै गएको छ। तर विश्वविद्यालय भने सुधारतर्फ लागेको देखिँदैन। शिक्षामा जुन किसिमको दलीयकरण भइरहेको छ, ओभर पोलिटिसाइजेसन भएको छ, होइन, त्यसपछि राजनैतिक हस्तक्षेपका आधारमा नियुक्तिहरू हुन्छन्, यो कुरा अब बदल्नुपर्छ। यो नबदलेसम्म विश्वविद्यालयमा हामीले विश्वविद्यालयहरू जस्तो हुनुपर्छ भनेर हामीले भनेका छौँ त्यो सम्भव छैन। किनभने यसको मुहान नै फोहोर छ, मुहान सफा गर्नुपर्छ। अहिलेको लागि मुहान भनेको के हो भने विश्वविद्यालयको उपकुलपति हो। उपकुलपति हामी दक्ष व्यक्तिलाई दक्षता, योग्यता, प्राज्ञिकताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्छ भनेर बारम्बार आवाज उठाइरहेका छौँ। नेपालको शिक्षाको गुणस्तर, शैक्षिक स्थिति, शिक्षापछि रोजगारीको अवस्था लगायतका कारण विद्यार्थीहरूको विदेशीने क्रम रोकिएको छैन। उनीहरूलाई नेपालमै अध्ययन र रोजगारी दिने बारे न त सरकारले सोचेको छ, न त विश्वविद्यालयले नै। आम अभिभावकहरू पनि जस्तोसुकै खर्च गरेर भए पनि विकसित मुलुकतर्फ छोराछोरीलाई पढाउन चाहिरहेका छन्। राजनीतिक नेतादेखि उच्च पदस्थ व्यक्तिहरू समेत आफ्नो छोराछोरीलाई विदेश पठाउन लालायित छन्। कहाँ छ समस्या र के हुन सक्छ समाधान भन्ने बारे जिम्मेवार निकायले निकास खोज्न जरुरी छ। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अरियालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1 वर्षमा अन्तर्राष्ट्रिय रूपमा जम्मा 7 वटा मात्रै विमानले उडान अवतरण गरेका छन्। त्यसमा पनि व्यावसायिक उडान त एउटा मात्रै हो। चीनको ऋण अनुदानमा निर्माण भएको यो विमानस्थलको बिजनेस विहीन अवस्थाले मुलुकलाई ऋणको भारी थप बढ्दै जाने त होइन, यो विषय गम्भीर बनेको छ। एक रिपोर्ट। सञ्चालनमा ल्याइएको 1 वर्षसम्म पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउन नसक्दा व्यापारिक गतिविधि बढाउन सकिएको छैन। यति मात्र होइन, विमानस्थल सुनसानको अवस्थाले मुलुकलाई ऋणको भारी थप बोझिलो हुने चिन्ता बढेको छ। कस्तो छ अहिलेसम्म उडानको अवस्था? गएको असार 6 गते चीनको छेन्दुकबाट आएको सिचुआन एयरलाइन्सको विमान पहिलो पटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। परीक्षण उडान बाहेक पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय फ्लाइट गर्ने सिचुआन एयर नै पहिलो हो। 84 जना चिनिया पाहुनालाई लिएर आएको विमान फर्किने बेला पोखरामा यात्रु नपाएपछि काठमाडौँ हुँदै फर्कियो। गएको भदौ 22 गते भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको ड्रुक एयरको विमानले पोखरामा पहिलो व्यावसायिक उडान गर्यो। चालक दलका 7 र 3 पर्यटकसहित पोखरा आएको यो विमानले फर्किने बेला 42 यात्रुसहित 49 जनालाई लिएर पोखराबाट भुटानको थिम्पूमा गयो।
गएको कार्तिक 22 गते जाजरकोट र रुकुमका भूकम्प प्रभावितका लागि राहत लिएर चिनिया जनमुक्ति सेनाका दुई कार्गो विमानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा क्रमशः तेस्रो र चौथो चार्टर उडान गरे। गएको मङ्सिर 7 गते हिमालयन एयरलाइन्सको विमान चिनिया खेलाडीको टोली र खेल प्राविधिक सहित 95 यात्रु बोकेर पोखरा विमानस्थलमा अवतरण गर्यो। हिमालयन एयरलाइन्सले पोखरा विमानस्थलमा परीक्षण उडान समेत गरेको थियो। उडानको यो अवस्था हेर्दा चाइनाबाट 6 चार्टर उडान र भुटानबाट एउटा व्यावसायिक उडान गरी जम्मा 7 अन्तर्राष्ट्रिय उडानहरू भएका छन्। यो विमानस्थल सञ्चालनमा ल्याइएको यही पुस 17 गते एक वर्ष पुगिसकेको छ, तर उडान 7 मात्रै हुनुले चिन्ताजनक अवस्था देखाउँछ। अन्तर्राष्ट्रिय तर्फ हाम्रो यो विगत एक वर्षमा 7 उडानहरू भएका छन्। त्यसमध्ये पारोबाट र विभिन्न चाइनाको विभिन्न ठाउँबाट र हाम्रो जाजरकोटको लागि, रामिनाडाको लागि रात सामग्री लिएर पनि हाम्रो यस विमानस्थल प्रयोग भएको थियो। विमानस्थल सञ्चालनपछि पर्यटकको आगमन बढ्ने अपेक्षा राखी व्यावसायिक भवनदेखि अन्य संरचनामा अरबौँ रुपैयाँ खर्च गरेका थिए व्यवसायीले, तर अहिले व्यवसायीको समेत लगानी डुब्ने अवस्थामा छ। अहिले इन्टरनेसनल एयरपोर्ट सुचारू नभएको कारणले गर्दा मैले धेरै नै क्षति बेहोरिरहेको छु। साथै यो आवाज चाहिँ मेरो मात्रै होइन, समग्र हाम्रो टुरिज्म व्यवसायहरूको आवाज हो। अन्तर्राष्ट्रिय पर्यटकहरू सिधै पोखरा आउने, एकपटक आएको पर्यटक दोस्रो पटक आउँदा सिधै पोखरा आउनु पाउने, त्यो हिसाबले गर्दा पनि समग्र पोखराको पर्यटनमा निकै राम्रो प्रभाव पर्छ। र यसमा राज्यले नै यो राज्यको एउटा आफ्नो प्रोजेक्ट भएको, आफ्नो अन्तर्राष्ट्रिय एयरपोर्ट एउटा गौरवको एयरपोर्ट भएको हिसाबले गर्दा पनि यो राज्यले नै सञ्चालनको लागि एकदमै धेरै जोड दिनु जरुर छ। व्यवसायहरू यही किसिमले निरुत्साहित हुँदै र व्यवसाय यसरी नै धराशय हुँदै गयो भने यो देशको आर्थिक अवस्थामा ठुलो धक्का पुग्ने चाहिँ हामीले महसुस गरिरहेका छौँ। तर नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले भने हाल विमानस्थल शिशु अवस्थामा रहेकाले फटाफट अन्तर्राष्ट्रिय वायु सेवाका जहाजहरू आउँछन् भन्ने बुझाइ राख्नु गलत भएको तर्क गर्छ। पोखरामै आएर पोखरामै डिपार्चर, पोखराबाट एराबल हुनको लागि पोखरा एयरपोर्ट आफैमा एउटा कम्प्लिट प्याकेज हुनु पर्यो। त्यहाँ वरिपरि कुन कुन निकायले, कुन कुन मन्त्रालयले के काम गर्न मागेको छ त्यो कामहरू गर्नु पर्यो। एयरपोर्ट चलेन भनेर चाहिँ हिजोको दिनमा क्यानले एयरपोर्ट चाहिन्छ पनि भनेको होइन, होइन। तर अहिले अवस्था के भयो भने चाहिँ हिजोको दिनमा जसले एयरपोर्ट चाहिन्छ भनेको थियो त्यहीँ अहिले फ्लाइट पनि चाहिन्छ भनेर आन्दोलन गरेर आछन्। यसको कुनै तोक छैन। अन्तर्राष्ट्रिय एयरपोर्ट रातारात चल्ने अवस्था हुँदैन। चीनको एक्जिम बैङ्कको करिब 28 ऋण सहायतामा निर्माण भएको विमानस्थलबाट हाल अन्तर्राष्ट्रिय तर्फको आम्दानी शून्य प्राय बन्नुले मुलुकमाथिको भार स्वत बढेको प्रष्टै छ। यस्तो अवस्थामा पनि सरकार र सम्बन्धित निकायहरू गम्भीर नबनी कुनै रणनीतिक योजना अघि नसार्ने हो भने यसको प्रभाव व्यवसायदेखि मुलुकको अर्थव्यवस्थासम्म नराम्रोसँग पर्ने निश्चित छ। भारतीय असहयोगका कारण पनि अहिलेको अवस्था आएको देखिन्छ। यसलाई कूटनीतिक र रणनीतिक दुवै पाटोबाट समाधान खोजिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट ऋषि बरालको सहयोगमा क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। छिमेकी मुलुक भारतमा देखिएको कोरोना भाइरस अन्तर्गतको ओमिक्रोनको सब भेरिएन्ट JN.1 को जोखिम नेपालमा पनि उत्तिकै छ। छिमेकी मुलुक भारतमा JN.1 संक्रमण बढेकाले नेपाललाई पर्न सक्ने जोखिमलाई मध्यनजर गर्दै सीमानाकाबाट आएका स्याम्पलको जेन सिक्वेन्सिङको कामलाई तीव्रता दिएको छ। नेपालमा कस्तो छ यस भेरिएन्टको अवस्था अनि के छ यस विरुद्धको योजना? एक रिपोर्ट। कोरोना भाइरस अन्तर्गतको ओमिक्रोनको नयाँ सब भेरिएन्टलाई विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्नका रूपमा राखेको छ। तर हाल देखिएको ओमिक्रोनको नयाँ सब भेरिएन्ट जोखिमको हिसाबले त्यति घातक भनी नभएको मानिएको छ। अमेरिकाको डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सेन्टरका अनुसार यो सब भेरिएन्ट ओमिक्रोनकै एक नयाँ उपप्रजाति भएको बताएको छ। साथै अन्य प्रजाति भन्दा ओमिक्रोन प्रजातिका सब भेरिएन्ट छिटो फैलन सक्ने भएकाले संक्रमण दर बढाउन यसले मद्दत गर्ने यसका जानकारहरू बताउँछन्। तर यो उपप्रजातिले स्वास्थ्यमा पार्ने जटिलता भने कम भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यसको चाहिँ एक व्यक्तिबाट अर्कोमा सर्ने दर चाहिँ हाई छ, ट्रान्समिसन रेट भन्छौँ हामीले। त्यसपछि बिरामीलाई चाहिँ जटिलता हुने, मृत्यु हुने दर चाहिँ कम छ यसमा, होइन। केस फ्याटालिटी रेट र मोर्टालिटी रेट भन्छ, जुन चाहिँ बिरामी चाहिँ कोभिडको यो भेरिएन्ट्सले इन्फेक्सन भइसकेपछि बिरामी धेरै सिकिस्त हुने, अस्पतालमा भर्ना हुने र मृत्यु हुने दर त एकदम कम छ। त्यही भएर इन्डियामा पनि अब केसको सङ्ख्या चाहिँ बढेको हो, तर त्यसले चाहिँ त्यस्तो ठुलो इम्प्याक्ट पारेको देखिँदैन। विश्व स्वास्थ्य संगठनका अनुसार नयाँ सब भेरिएन्टको संक्रमण हुँदा पनि पहिलाका जस्तै लक्षण, जस्तै ज्वरो आउने, सिगान बग्ने, खाँटी दुख्ने, टाउको दुख्ने, पेट दुख्ने र पखाला लाग्ने जस्ता लक्षण देखिन्छन्।
कोरोना भाइरसको स्वरूपमा निरन्तर परिवर्तन भइरहेको र फैलनका लागि सहज वातावरण बनाउँदै गएकाले यसका नयाँ नयाँ उपप्रजाति देखिएको हो। तर भाइरसले वातावरण अनुसार आफूलाई परिवर्तन गर्दै जानु एक सामान्य प्रक्रियाका रूपमा लिने गरिन्छ। अहिले भारतमा देखिएको ओमिक्रोनकी नयाँ उपप्रजाति पनि यसको उपज हो। भारतमा अहिले संक्रमण दर फैलुदो क्रममा देखिएकाले नेपालमा पनि जोखिम बढेको भन्दै फिडफाडमा नजान तथा स्वास्थ्य मापदण्ड राम्रोसँग पालना गर्न सरकारले आग्रह समेत गरेको छ। साथै नेपालमा हुने जोखिमलाई मध्यनजर गर्दै विभिन्न नाकाबाट ल्याइएका 12 स्याम्पलको जिन सिक्वेन्सिङ गरिएको छ भने थप स्याम्पलको सिक्वेन्सिङको काम हुँदैछ। तर अहिलेसम्म यो उपप्रजाति नेपालमा पुष्टि भने भएको छैन। यसमा चाहिँ यो एउटा यो यस्तो उस्तो भनेर हामी धेरै हतोत्साहित हुनु पनि पर्दैन। अहिले चाहिँ अब एउटा यो नयाँ भेरिएन्ट्स भएको हुनाले यसको भेरिएन्ट्स अफ कन्सर्न भनेको छ उसले डब्ल्युएचओले होइन, त्यही भएर यसमा चाहिँ हामी कन्सर्न चाहिँ हुनुपर्छ तर एकदम हतोत्साहित हुनु जरुरी छैन। र हामीहरूले चाहिँ अहिले मास्क लगाउनु भिडभाडमा नजानु भनेको त्यो चाहिँ स्वाभाविक हो। जहिले पनि यो यो श्वास प्रश्वासबाट सर्ने र श्वास प्रश्वास सम्बन्धी रोगहरूमा त्यसलाई चाहिँ हामीले अस्वाभाविक रूपमा लिँदैनौँ। अहिले देखिएको सब भेरिएन्टका लागि पहिला नै लगाएको कोरोना विरुद्धको खोपले समेत काम गर्ने भएकाले डराउनु पर्ने अवस्था नभएको स्वास्थ्य सेवा विभागले औँलाएको छ। तर जाडोमा कोरोना भाइरसका साथै अन्य श्वास प्रश्वास सम्बन्धी संक्रमणको जोखिम पनि उत्तिकै भएकाले कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएमा परीक्षण गराउन पनि आग्रह गरेको छ। News24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। बाजुराको बडीमालिका नगरपालिका 7 चुथीदेखि ढम्कनेसम्मको सडक निर्माण सुरु गरिएको झन्डै 5 पुग्न लाग्यो। तर अहिलेसम्म पनि यो सडक निर्माणले पूर्णता पाउन सकेको छैन। ठेक्का पाएपछि काम अलपत्र छोड्ने र फरार हुने अवस्थाले सडकको दुर्दशा भएको हो। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारको बहुवर्षीय योजनामा परेको कोल्टी मार्तडी सडक खण्डमा पर्ने बाजुराको बडीमालिका नगरपालिका 7 चुथीदेखि ठम्कनेसम्मको सडक अलपत्र छ। 4 निर्माण सम्पन्न गर्ने भनी मार्तडी कोल्टी सडक निर्माण कार्य बानिया ईश्वरशेर जेवी कम्पनीले 2076 कार्तिक 19 गते सम्झौता गर्यो। 21,74,56,374 रुपियाँ बजेट लागत अनुमान रहने गरी पूर्वाधार विकास कार्यालय साफे बगरसँग ठेक्का सम्झौता भएको थियो। तर विगत 2 ठेकेदार नै फरार भएका छन्। गत असार मसान्तमै सम्पन्न हुनुपर्ने योजनाको भौतिक प्रगति मुस्किलले 15% देखिएको छ। सडक स्तर उन्नतिको काम समयमा सम्पन्न हुन नसक्दा स्थानीयलाई आवत जावतमा समस्या भइरहेको छ। अप्ठ्यारो सडकले गर्दा 40 सडकमा 1500-2000 रुपियाँ गाडी भाडा तिर्नुपर्ने अवस्था छ। यो ठेकदारको लापरवाहीले गर्दाखेरि यात्रुहरू अलपत्र पर्ने अवस्था बनेको छ। अहिले हामी 2 जति यहाँ कुरिसक्यौँ र गाडीले ओभरदोर गर्न सकेको छैन यो रोडको कारणले गर्दाखेरि। निर्माण कम्पनीको जिम्मा पाएका ठेकेदारले चुथीमा केही दिन काम गरे बाफतको ज्याला समेत नदिएर सडक निर्माणको काम अधुरै छोडी 2 ठेकेदार सम्पर्कविहीन भएका छन्। अब हाम्रो लागि त भाग्यो र जाँदाखेरि हामीले फेरि भेट्न पाएका छैन। अब बिरामी भ्याँ भनेर कहाँ अस्पताल गयो भने चाहिँ अस्पताल गयो भनेपछि हामीले फेरि हामीले भेटमुख देख्दै त चेहरै देखिया छैन। सर यहाँ त अहिले गाह्रै छ सर, लगभग यहाँ धेरै अप्ठ्यारो छ। ठेकदारको लापरवाहीले अब यहाँ यस्तो बाटो छ, ढौ ढौ गरी गाडी निकाल्छौँ, दिनभरि लागिहाल्छ यतै। सडक निर्माणका लागि पहिलो किस्ता 4,73,00,000 रकम निकासा भइसकेको छ। तर आयोजना कार्यालयको तर्फबाट ठेकेदार कम्पनीलाई पटक पटक पत्रचार गरेको भए पनि ठेकेदार सम्पर्कमा आएका छैनन्। यसको प्रक्रिया अब समय समयमा पत्रचार गरेका छौँ। सम्झौता अब मार्तडी कोल्टी फिलिजर सडक चेनेज 9+00 जुन 5 छ, 15% जसो मात्रै बानिया कुशेश्वर जेवीका काठमाडौँले गरे हो सम्झौता। यो 2076/7 भएको हो। अब 80/30 सम्झौता मिति हो, यसलाई पत्रचार गरिरहेका छौँ। अब मार्तडी कोल्टी सडक खण्ड 40 कालोपत्रका लागि 1,57,75,12,000 रकम विनियोजन भएको थियो। आयोजना कार्यालय साफे बगरले मार्तडीदेखि चुथी 9 पहिलो खण्ड, चुथीदेखि ठम्कनेसम्म 5 दोस्रो खण्ड र ठम्कनेदेखि कोल्टी चौरसम्म 26 तीन भागमा विभाजन गरी 3 निर्माण कम्पनीलाई जिम्मा दिएको हो। पहिलो र तेस्रो सडक खण्डमा काम भइरहेको भए पनि दोस्रो खण्ड चुथीदेखि ठम्कनेसम्मको 5 किलोमिटरमा ठेकेदार नै बेपत्ता भइदिँदा स्थानीयलाई हैरानी खेप्नु परेको छ।
न्यूज 24 टेलिभिजन का लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन अयोडीको रिपोर्ट। नेपालमा अत्याधिक भार क्षमता भएको भारतीय मालवाहक सवारी साधनको निर्बाध रूपमा सञ्चालन हुन्छ। भारतबाट निर्बाध रूपमा सञ्चालन हुने अत्याधिक भार क्षमताको सवारीका कारण नेपालका ट्रक व्यवसायी मात्रै मारमा परेका छैनन्, नेपालको सडक, पुल, पुलेसा लगायतका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। यता मुलुक संहितामा गएपछि प्रदेश तथा नगरपालिका पछि नै करको अनावश्यक भार थपिएको चिन्ता पनि यातायात व्यवसायीहरूलाई परेको छ। एक रिपोर्ट। शनिबार नेपाल ट्रक तथा यातायात व्यवसाय महासंघको 16 साधारण सभामा सहभागी यातायात व्यवसायीहरूले यातायात पूर्वाधारको विकासमा सरकारले ध्यान नदिएको भन्दै गुनासो पोखे। मालवाहक सवारी साधन निर्देशिका 2072 कार्यान्वयन नहुँदा अधिक भार वहन सवारी साधनको निर्बाध प्रवेश भइरहेको गुनासो व्यवसायीहरूले गरेका छन्। नेपालको सडक, पुल तथा यातायातका भौतिक पूर्वाधार कमजोर रहेको समेत उनीहरूले गुनासो गरिरहेका छन्। प्रदेश तथा नगरपालिका पछि नै कर उठाइने गरेकोमा पनि व्यवसायी रुष्ट छन्। अझ यातायात व्यवसायीहरूबाट अनावश्यक करको भार थोपरिए पनि आवश्यक पूर्वाधार नहुँदा यातायात कर्मचारीले शास्ति भोग्नु परेको अवस्था छ। सहर बजार तथा राजमार्गहरूमा शौचालय, पार्किङ स्थल लगायतको समस्या विकराल छ। गाडी सञ्चालन भने कुन नेता बोल्ने भन्नुहोस् त? नेताहरूले हस्तक्षेप गरेर रोक्नु पर्ने ठाउँमा अनि यो राजनीतिक हस्तक्षेप गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले त्योभन्दा बढी आकर्षण पनि राखेको छ। ओभरलोड मात्रै नपुग्दोस् भन्ने मात्रै चाहना हो, त्यति भए त हामीले पुगि पनि हाल्छ। हामी चाहिँ ओभरलोड बोक्नु नपर्ने, नेपाली गाडीहरूलाई ओभरलोड पुगेपछि 75-80,000 जरिमाना गरेको स्थिति छ भने भारतीय गाडीले 2,000 जरिमाना तिरेर सरेर हिँड्न पाउँछ भने हाम्रो गाडीले कम्पिटिसन गर्नै सक्दैन नि। सडक सुरक्षाका कुरा गरौँ, सडकमा चिन्हका कुरा गरौँ, यी सबै कुराहरू मलाई जहाँसम्म लाग्छ जति आवश्यक पर्ने हो त्यति छैनन्। त्यसैले हामीले बारम्बार यातायात व्यवस्था विभाग मार्फत यातायात सडक विभाग सबैलाई चाहिँ हामीले जानकारी गराएका छौँ। सरकारले पनि सार्वजनिक यातायातका समस्यालाई समाधान गर्न आफूहरू गम्भीर रहेको बताइरहन्छ। मुलुकको सार्वजनिक यातायातका समस्यालाई समाधान गर्न सरकार गम्भीर रूपमा लागेको र सडक कतिपय पुराना ऐनहरूलाई परिवर्तन गरेर सरकार अघि बढेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला बताउँछन्। त्यो तेलको मूल्यसँग मात्रै समायोजन हुने गर्छ, अरू चाहिँ समय पार पूर्जा इन्जिन आदि इत्यादि कुरामा अझै पनि त्यसलाई चाहिँ स्वचालित बनाउन सकिएको छैन। हामी त्यसको निम्ति पहिलौँदेखि गम्भीर सफल गरिरहेका छौँ। भौतिक पूर्वाधार तथा सडक यातायातको क्षेत्रमा समस्याहरू रहेको जनप्रतिनिधिहरू पनि स्वीकार छन्। जनस्तरमा रहेका समस्यामा सरकार बेखबर बनेको उनीहरू बताउँछन्। सरकारले मापदण्ड विपरीतका भारतीय गाडीको प्रवेशलाई रोक्न नसकेको सांसद शिव नेपाली बताउँछन्। मुलुकभित्र सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन सरकारले आवश्यक वातावरण र व्यवसाय मैत्री वातावरण बनाउनु पर्ने कतिपयको धारणा छ। हामी शान्ति, सुरक्षा, सौहार्द, आपसी समझदारी, आपसी मित्र, आपसी सत्कार, सम्मानका कुरा गफको कुरा मात्रै हुन्छ। सडकको संरक्षण तथा मर्मत सम्भार गर्न नसक्दा सडक यातायात क्षेत्रमा अनगिन्ती समस्याहरू रहेका छन्। नेपालमा आम नागरिकको जनजीवनसँग जोडिएको सार्वजनिक यातायात सेवालाई जनस्तरमा प्रभावकारी बनाउन सरकार तथा निजी क्षेत्र दुवैको महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
मधेसवादी दलहरूलाई एक गराउन भारतीय सुस्थापन पक्षको प्रयत्न, जयशंकरको नेपाल भ्रमणपछि मधेसवादी दलहरूबीच एकताबारे अनेक कोणबाट चर्चा चुनियो। अन्य प्रदेशमा जस्तै सुदूरपश्चिम प्रदेश सभाको हविगत पनि नाजुक, प्रदेश सरकारको सत्ता टिकाउने कसरतले संसद बिजनेस विहीन अवस्थामा। निर्माणका कामहरू पनि अगाडि नबढाउनु भनेको छ एउटा प्रदेश सरकार गैर जिम्मेवारी। नेपालका विश्वविद्यालयमा विकृति, विसङ्गति र आर्थिक अपारदर्शिता बढ्दै शैक्षिक प्रशासन सुधारदेखि पूर्वाधार निर्माणको माग गर्दै विद्यार्थीहरू आन्दोलित। दक्ष व्यक्तिलाई दक्षता, योग्यता, प्राज्ञिकताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको एक वर्षमा 7 मात्रै अन्तर्राष्ट्रिय उडान र अवतरण, मुलुकलाई ऋणको भारी थप बढ्दै जाने चिन्ता। र भारतमा देखिएको ओमिक्रोनको सब भेरिएन्ट JN.1 जोखिम नेपालमा पनि कायमै, सीमा नाकाबाट आएका स्याम्पलको जिन सिक्वेन्सिङको कामलाई तीव्रता। एक व्यक्तिबाट अर्कोमा सर्ने दर चाहिँ भाई छ, ट्रान्समिसन रेट भन्छ हाम्रो। न्यूज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्न। पशुपतिनाथको बागमती किनारमा हुने गङ्गा आरती र दीप प्रज्वलनको भिडियो कपिराइट बेचेर पशुपति क्षेत्र विकास कोषले आय बढाउन गरेको प्रयास ठिक छ? ठिक छ भनेले तालीमा र ठिक छैन भनेले गालीमा फोट गर्नुहोला। हाम्रो पात्रको एपमा गई फोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।